पर्वमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। तपाईँहरूको बिचमा आज एकदमै आशिषपूर्ण वचन लिइरहेको छु। तपाईँहरू निश्चय पनि परमेश्वरको वचन सुनेर दिन प्रतिदिन तपाईँ परमेश्वरको वचनले भरिनु भएको छ, तपाईँ परमेश्वरको वचनमा रहनुभएको छ र तपाईँलाई परमेश्वरको वचन पालन गर्नको लागि सजिलो भएको छ भन्ने म विश्वास गर्दछु। प्रियहरू, परमेश्वरको वचन एकदमै शक्तिशाली, एकदमै दुईधारे तरवारभन्दा पनि पावरफुल छ र यो वचन हामीले जति पढ्यौँ, जति गुन्यौँ, जति मेमोराइज गर्यौँ त्यति धेरै हामीले आशिष, त्यति धेरै आनन्द पाउँछौँ। र तसर्थ जयमसी टिभी मार्फत प्रियहरू तपाईँलाई मैले वचन विभिन्न तरिकाले विभिन्न ढङ्गले बाँड्दछु र दिन प्रतिदिन तपाईँको उन्नति होस्, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको व्यक्तिगत जीवनमा भनेर मैले परमेश्वरको वचन आज बाइबलका विभिन्न पदहरूबाट प्रभु येशू ख्रीष्टले म के हुँ भनेर भन्नुभएका कुराहरूलाई मिलाएर मैले वचन ल्याएको छु। वास्तवमा म परमेश्वरको एउटा सेवक हो। मैले एउटा अर्थमा कसैलाई यसरी भनौँला, कसैलाई मैले भन्छु म मण्डलीको पास्टर हुँ, कसैलाई भन्छु म फलानु जिल्ला बैतडी जन्मेको मान्छे हुँ भनेर म भन्छु। अर्थात् कसैको लागि मेरो विभिन्न पर्ची हुन्छ र मैले विभिन्न रोल, विभिन्न कार्यक्रमहरू, विभिन्न काम कारबाहीबाट मेरो पहिचान पनि हुन्छ, होइन? र त्यसै गरी म स्कुलमा म शिक्षक हुन्छु, घरमा म पिता हुन्छु, मण्डलीमा म पास्टर भइरहेको हुन्छु र साथसाथै अफिसमा म कुनै कर्मचारी हुन सकौँला आफ्नो ठाउँमा छ। तर त्यस्तै प्रभु येशू ख्रीष्टले पनि प्रभु येशू ख्रीष्टलाई चिन्ने मान्छे नचिन्ने मान्छेहरूले विभिन्नले सोध्नुहुन्थ्यो तपाईँ को हुनुहुन्छ, अनि त्यसपछि प्रभु येशू ख्रीष्टले ती मानिसहरूको भ्रम चिर्नको लागि, त्यो ती मानिसहरूलाई भ्रमबाट निवारण गर्नको लागि प्रभु येशू ख्रीष्टले धेरै कुरा उहाँ हुनुहुन्थ्यो र उहाँले हुँ भन्नुभयो। र अहिले पनि संसारमा धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई उहाँ असल गुरु हुनुहुन्छ भनेर कसैले चिन्छ, उहाँ असल भविष्यवक्ता हुनुहुन्छ भनेर कसैले चिन्छ र उहाँ असल नेता हुनुहुन्थ्यो जसले संसारलाई नै उलट पुलट पारेर चेन्ज गरिदिनु भयो भनेर भन्ने चिन्नेहरू धेरै छन् र कतिजनाले उहाँ धर्मगुरु हुनुहुन्थ्यो भनेर चिन्छन् र वास्तवमा येशू ख्रीष्ट त्योभन्दा पनि माथिको हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। र त उहाँले युहन्ना 8 को बारेमा के भन्नुभयो भने म संसारको ज्योति हुँ, जिजस क्राइस्ट इज द लाइट अफ द वर्ल्ड। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र त उहाँले भन्नुभयो म संसारको ज्योति हुँ। संसारको ज्योति हो भन्ने कुरा संसारका सम्पूर्ण मानिसहरूले बुझ्दछन् र येशू ख्रीष्ट इज द जिजस क्राइस्ट इज द लाइट अफ द वर्ल्ड भनेर विश्वका विभिन्न सामान्य ज्ञानमा पनि पढ्न पाइन्छ। र त उहाँले भन्नुभयो म संसारको ज्योति हुँ। अब ज्योति संसारको लागि नभए हुँदैन भने जस्तै येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। युहन्ना 14:6 भन्छ बाटो सत्य र जीवन म नै हुँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो म बाटो हो परमेश्वर कहाँ जाने, म सत्य पनि हुँ, म मात्र सत्य हुँ र म जीवन म नै हुँ, उहाँमा जीवन छ। र प्रभु येशू ख्रीष्ट मृतकहरूका प्रभु हुनुहुन्न, जीवितहरूका प्रभु हुनुहुन्छ। हामी जीवित भएको कारण, म जीवित भएको कारण तपाईँसँग परमेश्वरको जीवित वचन बोलिराखेको छु। यदि म मरेको भए, यदि म मेरो जीवन मरेतुल्य भएको भए परमेश्वरको वचन बोल्नको लागि मसँग अलिकति पनि आँट हुने थिएन। कतिपल्ट कतिपय परमेश्वरका मानिसहरू प्रभुलाई त पायो तर जीवन छैन, न त उनीहरूले प्रार्थना गर्दा केही हुन्छ, न त उनीहरूले वचनै बोल्न सक्छन्, न त उनीहरूसँग
प्रभुको सुसमाचार सुनाउने आँटसम्म हुन्छ प्रियहरू। तसर्थ परमेश्वरले भनेको कुरा बाटो सत्य र जीवन मनै हुन्। कतिजना मान्छेले येशु ख्रीष्टले किन यस्तो घमण्ड गरे होला, उहाँ त एउटा गुरु मात्र हो भनेर बुझ्छन्। तर येशु ख्रीष्ट यहाँ सत्य बोल्दै हुनुहुन्छ र उहाँ सत्य परमेश्वर भएको कारण, परमेश्वर सत्य भएको कारण उहाँले भन्नुभयो बाटो सत्य र जीवन मनै हो। येशु ख्रीष्ट बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ। र त्यसै गरी युहन्ना 10:9 उहाँले फेरि भन्नुभयो ढोका मनै हो, ढोका गेट। जसरी यो मण्डलीको एउटा गेट छ, त्यसै गरी सत्यतामा प्रवेश गर्ने एउटा गेट हुनुहुन्छ, त्यो गेट प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्ग जाने एउटा ढोका छ, उहाँ पनि यो गेट पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। र त उहाँले भन्नुभयो ढोका मनै हो, जो जो त्यो ढोकाभित्र प्रवेश गर्छ त्यो अनन्त जीवनमा प्रवेश गर्छ, जो त्यो ढोकालाई छोडेर अन्यत्रै जान्छ फराकिलो ढोकातिर जाला त्यो मृत्युको ढोका, त्यो नर्कको ढोका पनि हुनसक्छ प्रियहरू। र युहन्ना 10:36 उहाँले फेरि भन्नुभयो म परमेश्वरको पुत्र हुँ। येशु ख्रीष्टले म ढोका हुँ, म असल गोठालो हुँ, अर्थात् बाटो सत्य जीवन म नै हुँ मात्र भन्नुभएन, उहाँले भन्नुभयो म परमेश्वरको पुत्र हुँ। हो पक्कै पनि युहन्ना 3:16 भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले हामीलाई अनन्त जीवन दिनको लागि आफ्नो पुत्र पठाउनु भयो। बाइबलले धेरैचोटि भनेको छ सर्वप्रथम परमेश्वरले आफ्ना दासहरू अर्थात् नोकरहरूलाई पठाउनु भयो मान्छेलाई सत्य बाटो देखाउनुको लागि, धार्मिकतामा तालिम दिनुको लागि। तर ती मानिसहरूको कुरा सुनेनन्, जस्तो कि नुहाको कुरा, मोसाको कुरा, अब्राहमको कुरा, एसेया एर्मियाको कुरा धेरै मानिसले सुनेन। त्यसपछि उहाँले आफ्नो नजिकको एकमात्र पुत्र पठाउनु भयो, तर पुत्रमाथि पनि विश्वास गर्नु त कता कता, उहाँलाई पनि मारेर पठाए। यस्तो मानिसहरू यति पापी र यति भ्रष्ट छन्, तर परमेश्वर प्रेमिलो हुनुहुन्छ। त्यो परमेश्वरले आफ्नो एकलौटे पुत्र पनि हामी पापीहरूको लागि पठाउनु भयो। र त यहाँ वचनले भन्छ युहन्ना 10:36 म परमेश्वरको पुत्र हुँ। यो प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो कि म परमेश्वरको पुत्र हुँ। त्यसै गरी युहन्ना 10:14 भन्दछ म असल गोठालो। प्रभु येशू ख्रीष्टले भन्नुभयो म असल गोठालो, हि इज गुड सेफर्ड। अनि असल गोठालोले के गर्दछ, आफ्ना भेडाहरूको लागि आफ्नो प्राण दिँदछ। निश्चय प्रभु येशू ख्रीष्टले हामी पापीहरूको लागि आफ्नो ज्यान अर्पण गर्नुभयो, क्रुसमा बलिदान गर्नुभयो, उहाँ मरेर पनि बौरी उठ्नुभयो। यहाँ चाहिँ असल गोठालोले आफ्नो भेडाको लागि अर्पण गर्नुभयो आफ्नो प्राण। म सानोमा छँदा गाउँमा बाख्राको गोठालो भएको थिएँ र बाख्राको गोठालो हुँदाखेरि म आफ्नो कतिपल्ट आफू भोकै रहेर पनि उनीहरूलाई राम्रो राम्रो चौरमा राम्रो राम्रो पाखा पखेरामा लगेर खोला नालातिर लगेर खुवाउने गर्थेँ। कतिपल्ट त्यहाँ विभिन्न कुराको डर त्रास हुन्थ्यो र पनि ती भेडा बाख्राको लागि मैले अलिकति बलिदान गर्थेँ। त्यसै गरी परमेश्वर ख्रीष्ट हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँले हाम्रो लागि अलिकति बलिदान होइन आफ्नो पुरै बलिदान गर्नुभएको छ। उहाँले हाम्रो लागि रगत बगाउनु भयो, उहाँले हाम्रो लागि शरीर तोड्नुभयो र उहाँ हाम्रो लागि मर्नुभयो। यो महत्त्वपूर्ण कुरा छ प्रियहरू। र यहाँ युहन्ना 15:1 फेरि भन्छ साँचोको दागको बोट म हुँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो आफूलाई साँचो दागको बोटसँग तुलना गर्नुभयो। साँचो दागको बोट कस्तो होला त, हाम्रो गाउँमा पनि दागको बोट हुन्छन्, कति बोटले फल दिँदैन, फल नदिने बोट हुन्छन्, तर त्यो बोटको काम छैन। त्यसै गरी संसारमा धेरै मुक्तिदाता, धेरै मुक्ति दिने, धेरै मानिसलाई असल गुरु असल शिक्षा सिकाउँछौँ भनेर आउने गुरुहरू पनि छन्, मानिसहरू पनि छन्, तर ती असल गुरु पनि होइनन्, असल कुनै होइनन्, तर उनीहरू आफ्नो स्वार्थको लागि काम गर्नुहुन्छ। तर परमेश्वरले तपाईँ र मेरो लागि काम गर्नुभयो, तपाईँ र मेरो मुक्तिको लागि काम गर्नुभयो। तसर्थ त प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा पक्कै हो, सही हो, साँचो दागको बोट म हुँ। उहाँमा उहाँ दागको बोट हुनुहुन्छ, हामी हाँगा हौँ र हामीमा फल लाग्दछ।
उहाँ दाको बोट हुनुहुन्छ, उहाँमा साँचो हाँगाहरू छ र साँचा फलहरू पनि उहाँमै भएर लाग्ने। हामी आफ्नै सुरले के गर्न सक्दैनौँ। र युन 6:35 भन्दछ, जीवनको रोटी म। अब संसारमा दुई थरीको रोटी हुन्छ, एउटा सांसारिक रोटी यो चामल मकै अब विभिन्न यो कोदोको रोटी, तर जीवनको रोटी चाहिँ परमेश्वर ख्रीष्ट मात्र हुन्छ। जसले परमेश्वर ख्रीष्टलाई विश्वास गर्दछ, उसले स्वीकार गर्दछ, उहाँलाई खाए जस्तै उहाँलाई लिए जस्तै हो, र उहाँलाई खाने कहिले पनि भोकाउँदैन पनि तिर्खाउँदैन पनि। र जीवनको रोटी मानिसको लागि परमेश्वरले प्रबन्ध गरेको उहाँ नै हो, अरू कोही होइन। र संसारमा विभिन्न थरी मानिसहरू छन्, म जीवनको रोटी हुँ, मलाई सुन, मलाई विश्वास गर भनेर झुटा झुटा कुरा सिकाउँछन्, तर ती वास्तवमा जीवनको रोटी के होइनन् प्रियहरू। र आज प्रियहरू मानिसहरू, जीवनको रोटीमा माटोको रोटी अर्थात् विभिन्न पातको रोटी खाएर बसेका छन्, तर त्यसले जीवन दिँदैन। र परमेश्वर ख्रीष्टले मात्र तपाईँले मलाई जीवन दिने हो दिनुहुन्छ, र उहाँ जीवनको रोटी पनि हुनुहुन्छ। उहाँले रतेश यो कुरा भन्नुभयो। अर्को कुरा छ प्रियहरू, प्रकाश 1:18 जीवित चाहिँ मनोहि। संसारमा धेरै ठुला सन्त महन्त महापुरुषहरू आए गए, जन्मे मरे, तर उहाँहरू जीवित हुनु चाहनु भएन। र हाम्रो परमेश्वर ख्रीष्ट चाहिँ जीवित हुनुभयो, उहाँ मरेर पनि जीवित हुनुभयो। उहाँले आफैले भविष्यवाणी गर्नुभएको थियो, मलाई शत्रुहरूले मान्नेछन्, मारेर पनि म मृत्युमाथि विजयी हुनेछु। त्यस्तै तिमीहरू पनि ममाथि विश्वास गर्छौ भने तिमीहरू पनि मरेर जीवित हुनेछौ भनेर भन्नुभयो। र परमेश्वर ख्रीष्ट जीवित प्रभु हुनुहुन्छ, उहाँ मरेको कुनै महापुरुष होइन, उहाँ जीवित प्रभु हुनुहुन्छ। यो कुरा हामीले विश्वास गर्दछौँ, यो कुराको हामी प्र्याक्टिस गर्दछौँ, यो कुरालाई हामी मनन गर्दछौँ प्रियहरू। र पुनरुत्थान र जीवन मनन, युहन्ना 11:25 भन्छ, पुनरुत्थान भनेको मरेर पनि बरेर उठ्ने कुरा हो, मरेर पनि पुनर्जीवित हुने कुरा हो। र संसारको इतिहासमा यो येशु ख्रीष्टको जन्म र येशु ख्रीष्टको मृत्यु अलौकिक ढङ्गले भयो। जसरी येशुको जन्म एउटा कन्या केटीबाट परमेश्वरले असम्भव कुरालाई सम्भव तुल्याउनु भयो, त्यसै गरी येशु ख्रीष्ट मरेर पनि बरी उठ्नुभयो, मरेर पनि जीवित हुनुभयो। मरेको मरेर आउनु भएन, येशु ख्रीष्टको संसारका मानिसहरूले, कसै संसारका शासकहरूले कुनै हाड कुनै टाउको भेट्टाएनन्, उहाँ जीवित भई स्वर्ग उचालिनुभयो। उहाँ चाहिँ बौरी उठेर स्वर्ग जानुभएको पर्व हुनुहुन्छ। हामी यहाँ संसारका ठुला ठुला राजा महाराजाको शरीर देख्दछौँ, उहाँको हाड देख्दछौँ। एकजना साथीले भन्दै थियो, चाइनामा माओसेतुङको त जिउ के अरे मरेको शरीरलाई सिसाको बाकसभित्र राखेका छ अरे। त्यसै गरी रसियामा लेनिनको शरीरलाई बाकसभित्र सुरक्षित साथ राखेका छन् अरे। त्यस्तै गरी कति सन्त महान्त ठुला महापुरुषको हड्डी समेत पनि त्यहाँ राख्छन्। यहाँ नेपालको बुद्ध धर्मको प्रवर्तक गौतम बुद्धको हाडहरू बुद्धिस्टहरूले विभिन्न गुम्बा चैत्यहरूमा दाँतहरू राखेका छन् भने, येशु ख्रीष्टको हामीले न त हाड पायौँ, न त दाँत पायौँ, न त शरीर पायौँ, यो पृथ्वीमा रहेन। उहाँको सबै कुरा परमेश्वरले स्वर्गमा उचालिनु भयो। उहाँको केही छैन यो पृथ्वीमा, उहाँको चियार समेत रित्तो छ भनेर बाइबलले भन्दछ। र उहाँ 500 आफ्ना नजिकका मानिसहरू साथसाथै अरूहरूको बिचबाट उचालिनु भएको पर्व हुनुहुन्छ। र त उहाँले भन्नुभयो पुनरुत्थान र जीवनमा नै, उहाँमा पुनरुत्थान छ, उहाँमा जीवन छ, र उहाँमाथि विश्वास गर्नेहरूको पनि पुनरुत्थान हुनेछ। उहाँहरूले उहाँमा पुनरुत्थान छ, उहाँमा जीवन छ प्रियहरू। र त पर्व येशुले भन्नुभयो युहन्ना 11:25 पुनरुत्थान र जीवनमा नै हो। र त्यसै गरी प्रकाश 1:8 भन्छ, अल्फा र ओमेगा म नै हुँ। उहाँ अल्फा सुरु हुनुहुन्छ,
ओमेगा अन्तिम पनि उहाँ हुनुहुन्छ र उहाँ हिजो हुनुहुन्थ्यो आज हुनुहुन्छ भोलि आउनुहुनेछ। येशु ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। र अब युहन्ना 10:30 उहाँले भन्नुभयो पिता र म एकै हुँ। येशु ख्रीष्ट र परमेश्वर एकै हुनुहुन्छ। तर त परमेश्वरले भन्नुभयो पिता र म एकै हुँ। प्रियहरू यी कुराहरू हामीले थाहा भएबाट हामी के चाहन्छौँ भने हाम्रो परमे येशु ख्रीष्ट सत्य हुनुहुन्छ, उहाँमा पापको क्षमा छ, उहाँले मानिसहरूको उद्धार गर्नुहुन्छ, उहाँले मानिसलाई बाटो र सत्यतामा हिँडाउनुहुन्छ, उहाँ मात्र हिँड्नुपर्ने बाटो हुनुहुन्छ, उहाँ मात्र स्वर्ग जाने ढोका हुनुहुन्छ। के तपाईँ र म उहाँलाई विश्वास गर्न तयार छौँ? यदि तयार छौँ भने प्रियहरू आउनुहोस्, तपाईँले मसित प्रार्थना गर्नुहोस्। परमेश्वर म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँ मात्र बाटो र सत्य हुनुहुँदो रहेछ, तपाईँलाई म ग्रहण गर्दछु भनेर तपाईँले यसरी मनमुनि प्रार्थना गर्नुहोस् र प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। परमेश्वरको तपाईँ सन्तान हुनुहोस् र परमेश्वरको राज्यको तपाईँ नागरिक हुनुहोस्। यो मेरो तपाईँलाई अग्रिम बधाई छ। प्यार प्रभु येशु ख्रीष्टले तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको मण्डलीमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। प्रिय दर्शक मानवहरू भावहरू, तपाईँलाई हाम्रो वचन कस्तो लागिरहेको छ? के तपाईँ आशिषित हुनुभएको छ? के यो वचन सुनेर तपाईँलाई तपाईँको आत्मिक जीवनमा ग्रोथ भएको अनुभव भएको छ? यदि यसो भएको छ भने तपाईँ हामीलाई कमेन्ट गर्नुहोस्, तपाईँ हामीलाई फोन गर्नुहोस् र तपाईँको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। तपाईँहरूको निरन्तरको प्रार्थना सहायता उत्साहले हाम्रो जयमसी टिभी आजको दिनसम्म यहाँ पुगेको छ। परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। अहिलेको वचन म यत्तिकै राख्छु। जय मसीह तथा नमस्ते।